जगृहे पौरुषं रूपं भगवान् महदादिभिः सम्भूतं षोडशकलम् आदौ लोकशिश्रीक्षया। सज्जनहरू, सुतजी सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ हो यिनै परमात्माका असंख्य अवतारहरू भएका छन्। असंख्य अवतारहरूमध्ये 24 अवतारको व्याख्या गर्नुहुन्छ। सोध्नु भएको थियो नि सौनकादि ऋषिहरू हजुरहरूले कतिवटा अवतार भए भनेर। परमात्माका अवतारहरू असंख्य छन्, तर विशेष 24 अवतार मानिन्छ। कुन कुन? तो पहिला भगवानले विराट पुरुषको अवतार धारण गर्नुभयो। त्यसपछि भगवानको दोस्रो अवतार भएको छ वराहको। तेस्रो अवतार भएको छ देवर्षि नारदको रूपमा। त्यस्तै गरेर चौथो अवतार भएको छ नरनारायणको रूपमा। पाँचौं अवतार भगवानको भएको छ कपिल अवतार। छैठौं अवतार भएको छ दत्तात्रेय रूपमा। सातौं अवतार भगवानले लिनुभएको छ यज्ञ अवतार। त्यस्तै गरेर ऋषभदेव अवतार, पृथु अवतार, मत्स्य अवतार, कूर्म अवतार, धन्वन्तरी अवतार, नरसिंह, वामन, परशुराम, व्यास, बुद्ध, कल्की, राम, कृष्ण, यी भगवानका 24 अवतारहरू हुन्। सुतजी सौनकादि ऋषिहरूलाई के भन्नुहुन्छ भने यी सबै अवतारहरूमध्ये भगवानको राम अवतार र कृष्ण अवतारलाई विशेष महत्त्व दिएको छ। किनभने अन्य अवतारमा भगवानले कुनैमा एउटा कला, कुनैमा दुईटा कला, अंश कलाहरू लिएर भगवान प्रकट हुनुभएको छ। भगवानका 16वटा पूर्ण कला मानिन्छन्। राम अवतारमा भगवानको 12वटा कला भगवान लिएर अवतीर्ण हुनुभयो। किनभने भगवानले चमत्कार राम अवतारमा गर्नु भएन। अत्यन्त साधारण मनुष्यको रूपमा भगवानले अवतार सम्पन्न गर्नुभयो। तर कृष्ण अवतारमा भगवानले चमत्कारलाई पनि सम्पन्न गर्नुभयो, मनुष्यको जस्तो लीला पनि गर्नुभयो। त्यो उनीहरूले भागवतमा उल्लेख गर्नुहुन्छ। एते चांसकला पुंसः कृष्णस्तु भगवान् स्वयं इन्द्रारी व्याकुलं लोकं मृडयन्ति युगे युगे। एते चांसकला पुंस कृष्णस्तु भगवान् स्वयं। कृष्ण अवतार भगवानको पूर्ण अवतार मानिन्छ। त्यही भगवानको कृष्ण अवतार होइन, भगवान अवतारी हुनुहुन्छ। र भगवान वचन के दिनुहुन्छ? इन्द्रारी व्याकुलम लोकम। अधर्मले जब अधर्मको बोलबाला हुन्छ, इन्द्रका शत्रु दानवहरूको जब बोलबाला बढ्छ, जब दुःख दिन थाल्छन् संसारलाई, तो म युग युगमा अवतार धारण गर्छु। भगवानको यो वचन छ। त्यही वचन अनुसार नै भगवान अवतार धारण गर्नुहुन्छ। त्यो भगवानका विविध लीलाहरू छन्। यो अवतारको लीलालाई, प्रसङ्गलाई कसले बुझ्दछ त? सबैले बुझ्दैनन् रे सज्जनहरू। सहजै बुझिँदैन। मैले अघि नै पनि भने भगवानको कथामा बस्दाखेरि हामीलाई धेरैलाई त निन्द्रै लाग्छ, वा ध्यानै लाग्दैन, वा मन नै लाग्दैन, या बसिरहे पनि मन अन्तै पुगिरहेको हुन्छ। सबैको मन लाग्दैन। तर भगवानको कथामा मन कसरी लाग्छ वा कसको लाग्छ त? सुतजी भन्नुहुन्छ सवेदधातु पदवीं परस्य दुरन्तवीर्यस्य रथाङ्गपाणे यो मायया सन्ततयानुवृत्य भजेत तत्पाद सरोजगन्धम। सवेद त्यसैले जान्दछ जसले निष्कपट भावले य अमायया सन्ततया अनुवृत्या तत्पाद सरोजगन्धम भजेत। जसले निष्कपट भावले निरन्तर रथाङ्ग पाणे भगवान, चक्रधारी भगवानको अनन्त लीला पराक्रमलाई निरन्तर सुनिरहन्छ, भज्दछ, गुणानुवादलाई गाउँदछ भने त्यसले क्रमशः बुझ्छ। आज निन्द्रा लाग्यो पिर नगर्नुहोस्, सुनिरहनुहोस्। भोलि निन्द्रा लाग्ला, पर्सि निन्द्रा लाग्ला, निको पर्सिदेखि लाग्दैन। मन बिस्तारै भगवान कृष्णको कथामा लाग्न थालेपछि
साँच्चै भन्नु हो भने जसलाई भगवानको कथा असाध्यै प्रिय लाग्दछ त्यसलाई संसारमा कथा जति प्रिय अरू केही चिज पनि लाग्दैन। यो अनुभवजन्य कुरा हो। भगवानको कथा प्रिय लाग्ने व्यक्तिलाई अन्य कुरामा बहुत कम रुचि हुन्छ होला, व्यवहार त सबैको हुन्छ नि त, तर बहुत कम हुन्छ। कथामा एउटा अलग्गै स्वाद हुन्छ सज्जनहरू। त्यो निरन्तर रूपमा भजन गर्दा नै अथवा कथा निरन्तर सुनिरहँदा नै त्यो कथाप्रति एउटा छुट्टै, फेरि हरेक पटक केही एउटै कथा सुन्दा पनि अलग अलग स्वादको अनुभूति भइरहन्छ, नयाँ नयाँ कुराहरू आइरहन्छ। यत्रो वर्ष भयो, जति वर्ष मैले अहिलेसम्म भागवत कथा भने म यहाँलाई मेरो अनुभवै निवेदन गर्छु, 100 भन्दा बढी भइसक्यो होला नि कथा। तर प्रत्येकपल्ट कथा भन्दा केही न केही नयाँ कुरा नै अनुभव भइराखेकै हुन्छ। एउटा अलग्गै स्वाद। आज एउटा कल्पना हुन्छ भगवानले यसरी चोरी गर्नुभयो, त्यही कथा भोलि भन्दा भगवानले यसरी होइन यसरी चाहिँ गर्नुभयो होला भन्ने नयाँ अनुभूति आइरहन्छ। यही अहिले जुन हामी यो प्रसङ्गलाई सुन्दैछौँ यो अनुभवको कुरा हो सज्जनहरू। भन्ने बित्तिकै मलाई थाहा छ हजुरहरूले अहिले सुन्ने बित्तिकै त्यो कुरा तुरुन्तै अनुभवमा नआउला, तर क्रमशः अवश्य आउँछ। अरू साँच्चै एउटा कुरा तपाईँहरूले बुझ्नु भएन कि नगर्नुहोस्। तपाईँलाई एउटा कुरा थाहा छ, आगोलाई तपाईँले चिनेर छोए पनि पोल्छ, नचिनेर छोए पनि पोल्छ। माया गरेर छुनुहोस् पोल्छ, पूजा गरेर छुनुहोस् पोल्छ, लट्ठीले कुटेर छुनुहोस् पोल्छ। आगोको धर्म हो। त्यस्तै भगवानको कथाको पनि धर्म छ, चाहे बुझेर सुनोस् चाहे नबुझिकन सुनोस्, जसले सुन्यो त्यसलाई भगवानको कथा प्रिय लाग्छ, भगवानको कथाले असर गर्छ, उसले पाउनुपर्ने औषधीय गुण कथाको पाउँछ। जान्दा अलि बढी फाइदा होला त्यति मात्रै हो, तर नबुझे पनि अल्छी नगर्नुहोस्। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोकचरितं चकार भगवान् ऋषिः। हे सौनकादि ऋषिहरू हो, यो भागवत जो छ नि म हजुरलाई यही ग्रन्थ सुनाउँछु जो भगवानको उत्तम चरित्रले युक्त छ। भगवानको कथालाई म तपाईँहरूलाई सुनाउँछु। सुखदेवजीले राजा परीक्षितजीलाई सुनाइरहनु भएको बेला मैले पनि सुनेको थिएँ, त्यही कुरा म हजुरहरूलाई सुनाउँछु। सोध्नुभयो एकछिन सौनकजी भन्नुहुन्छ कसरी, सुखदेवजीले कथा कसरी भन्नुभयो अरू परीक्षितजीले कथा कसरी सुन्नुभयो, किन प्रश्न गर्नुहुन्छ गुरुदेव। दृष्ट्वानुयान्तं ऋषिमात्मजमप्यनग्नं दिव्योरिया परिदधोर्न सुतस्य चित्रम् तद्वीक्ष्य पृच्छति मुनौ जगदोस्तवास्ति स्त्रीपुंविदानतु सुतस्य विविक्तदृष्टिः। एकपटक के भयो भने जब सुखदेवजी छोरो 16 वर्षको जवान छोरो जङ्गलतिर जाँदै हुनुहुन्थ्यो, व्यासजी पछि पछि बोलाउँदै हुनुहुन्थ्यो, बाबु छोरा सुखदेव पर्खन, मलाई एकछिन पर्ख तिमीले, म बुढो छु, लट्ठी टेकेर हिँड्नुपर्छ, एकछिन त पर्खिदेऊ। सुखदेवजी पर्खिनु भएन। जाँदै हुनुहुन्थ्यो जङ्गलमा, बीचमा एउटा तलाब पर्दथ्यो, पोखरी पर्दथ्यो। स्वर्गका अप्सराहरू सुन्दरीहरू आएर स्नान गरिरहेका थिए। सुखदेवजी 4 अङ्गुलको लङ्गौटी शरीरमा थिएन, दिगम्बर भेष हिँड्नु भएको थियो जङ्गलमा। युवावस्थाको सुखदेवजीलाई देखेर स्वर्गका अप्सराहरूले लाज मानेनन्, लुगा लगाएनन्। परन्तु 80 वर्षका बुढा व्यासजी एकछिन पछाडि बाबु सुखदेव पर्खन पर्ख छोरो भनेर जब दौडिँदै आउँदै हुनुहुन्थ्यो, व्यासजीलाई देखेपछि हत्ता नपत्ता आए, बाहिर आएर लुगा लगाउन थाले। व्यासजीले भन्नुभयो, अरे देवाङ्गना हो, हे अप्सरा हो, तिमीहरू त बडा उल्टो काम गर्छौ। मेरो जवान छोरो यो बाटोबाट जाँदा तिमीहरूलाई लाज नलाग्ने, अरू म यस्तो वृद्ध शरीर भइसकेको छु, मलाई देखेर चाहिँ यस्तो लाज लाग्ने, यो त उल्टो गर्नु भएन र। अप्सराहरूले मुस्कुराउँदै भने, व्यासजी हामीले एकदम ठिक गरिरहेका छौँ, हामी एकदम ठिक गरिरहेका छौँ। हामीले तपाईँको जवान छोरोलाई देखेर किन लाज मानेनौँ,
तपाईलाई देखेर चाहिँ किन लाज मानिरहेछौँ व्यासजी? तपाईँ बुढो भए पनि तपाईलाई थाहा छ यो संसारमा को स्त्री हो को पुरुष हो, तर तपाईँको छोरो सुखदेव जवान हो, तर मानव भगवानको मायाले उसलाई छोएको छैन। त्यो हुनाले स्त्री पुंभिदा न तो सुतस्य विविक्त दृष्टि, तपाईका छोराका दृष्टिमा स्त्री को हो पुरुष को हो ऊ चिन्दैन, उसलाई थाहै छैन स्त्री को हो पुरुष को। जो केही चिन्दैन उसँग लाज मानेर के गर्ने? तर बुढो भए पनि तपाईँ चिन्नुहुन्छ, त्यही हुनाले तपाईँसँग हामी लाज मान्दछौँ। त यस्तो अलक्ष्य लिङ्ग, यस्ता समान दृष्टि हुनुभएका सुखदेव स्वामी उहाँले कथा किन भन्नुभयो? त्यो पनि फेरि सुन्नी पनि कोही त्यस्तै महान वैरागी हुनुपर्ने, जोगी हुनुपर्ने। सुन्नीवाला चाहिँ को रे भन्दा परीक्षित कस्तो हुनुहुन्थ्यो? नमन्ति यत्पादनिकेतमात्मनः शिवाय हानीय धनानि सत्रवः। जो राजसिंहासनमा बस्दा गोडा जुन चौकीमा राख्नुहुन्थ्यो, त्यो चौकीमा अन्य देशका राजाहरूले धन सम्पत्ति ल्याएर राख्थे। भन्थे महाराज तपाईँ त सम्राट हुनुहुन्छ, हामी त साना देशका राजा हौँ, हामीलाई दया माया राख्नु होला, हामीसँग युद्ध नगर्नु होला, डराउँदथे। यस्ता परीक्षितजीलाई युवावस्थामा के वैराग्य लाग्यो र उहाँले कथा सुन्न थाल्नुभयो। साँचो साँचो कुरा मलाई निवेदन गर्नुहोस्। त यो कुरालाई सुनेर सुतजी शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, यसको बारेमा एउटा प्रसङ्ग छ। द्वापर युगको अन्तिम समय, ध्यान दिनुहोस्, द्वापर युगको अन्तिम समय छ। व्यासजी सरस्वती नदीको किनारमा एउटा कुटिया बनाउनु भएको छ र कुटिया बनाएर हातमा जल लिएर सन्ध्यावन्दन गर्नको लागि आचमन गर्न लाग्दै हुनुहुन्थ्यो। अकस्मात उहाँको हृदयमा असन्तोष जागृत भयो। मैले यत्रो वेदहरूलाई विभाग गरेँ, लिपिबद्ध गरेँ, पुराणहरूको रचना गरेँ, 17-17वटा पुराणहरू रचना भइसके, महाभारत जस्तो ग्रन्थको रचनाहरू भए, यत्रो गर्दा पनि मेरो हृदयमा सन्तोष छैन। किन म असन्तोषी भइरहेको छु? मेरो मनमा चिन्ता के को छ? यो सोच्दै हुनुहुन्थ्यो। त्यही बेलामा मेरो हृदयमा यो असन्तोष किन भइरहेको होला? उहाँ चिन्तन गर्दै हुनुहुन्थ्यो। कतैबाट एउटा वीणाको धुन सुनिन लाग्यो, आवाज आउन थाल्यो एक ताराको। वीणाको स्वरमा मधुर गायनको स्वर आउन लाग्यो। देवर्षि नारदको आगमन भयो। देवर्षि नारद गाउँदै गाउँदै आउनु भएको छ। श्रीमन्नारायण नारायण लक्ष्मी नारायण नारायण गोविंद नारायण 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 गोविंद नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण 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 नारायण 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 श्रीमन्नारायण नारायण भजमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन् नारायण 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 श्रीमन्नारायण नारायण गोविंद नारायण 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 गोविंद नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण